नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 97औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई डुकक अथवा डुक निपात भनेर भनिएको छ र त्यसमा चर्चा गर्ने क्रममा त्यो डुक निपातमा 15वटा वर्गहरूमध्ये पहिलो वर्ग जसलाई कम्म करण व गो भनेर भनिएको छ र त्यो कम्म करण वर्गको 10वटा सूत्रमध्ये 6औं सूत्र जसलाई संयोजन सूत्र भनेर भनिएको छ र संयोजन माने बन्धन। यो संसारमा जति पनि प्राणीहरू छन् तिनीहरू यो संसारको बन्धनमा कसरी पर्छ र त्यो बन्धनबाट कसरी मुक्त हुन्छ भन्ने विषयहरूमा भनिराख्नु भएको उपदेशको यो 6औं सूत्र हो र त्यो 6औं सूत्रमा भगवान बुद्धले भन्नुभएको भिक्षुहरू हो दुईटा धर्महरू छन् र धर्मको विषयमा पनि यहाँहरूलाई मैले धेरै पटक चाहिँ यसको बारेमा प्रस्ट्याउने प्रयास गरेको थिएँ। यहाँ धर्म भन्नाले प्रकृतिको स्वभाव, प्रकृतिको नियम भनेर हामीले बुझ्नुपर्छ। यसमा कुनै पनि साम्प्रदायिक अथवा सम्प्रदाय अन्तर्गतका धर्महरू भन्न खोजिएको होइन र उहाँले दुईवटा धर्महरू छन्। के त यो संयोजनीय धर्ममा मज्जा मान्नु अथवा संयोजन बन्धनभित्र परेर पनि मज्जा मान्नु एउटा स्वभाव र अर्को संयोजनीय धर्ममा विरक्त हुनु। यो विरक्त भनेर फेरि त्यो मलाई केही पनि चाहिँदैन, म यो सबै छोडेर त्यागेर चाहिँ जान्छु आदि इत्यादि गरेर निराशावादी होइन, यथार्थवादी। कसरी यथार्थवादी त भन्दाखेरि त्यो बन्धनबाट, त्यो संयोजनबाट जुन हामीले पाइराखेको दुःख हो, यदि त्यो संयोजनबाट हट्यो अथवा यदि त्यो संयोजनबाट हामी मुक्त भयौँ भने त्यसबाट प्राप्त हुने जुन सुख, शान्ति, आनन्द हो र त्यसबाट एक प्रकारको वैराग्यता, एउटा विरक्त भाव चाहिँ जगाउँछ। कसरी त भन्दाखेरि अब यसमा हामी भुल्नुहुन्न, यो संयोजनबाट, यो बन्धनबाट हामी अलग हुनुपर्छ भन्ने जुन मनमा भाव उत्पन्न हुन्छ त्यसलाई विरक्तता भन्न खोजिएको हो। र यसरी दुईटा धर्म, एउटा संयोजनीय धर्ममा मज्जा मान्नु र अर्को त्यो संयोजनीय धर्ममा विरक्तता हुनु, यो विषयमा हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ र त्यही दौरानमा यो संयोजन भनेको के हो र कति प्रकारका छन् भन्ने विषयमा पनि मैले यहाँहरूलाई केही जानकारी गराएँ। हुन त पहिलेका एपिसोडहरूमा पनि यो कुराहरूको चर्चा भएको छ, तथापि यो प्रसङ्गवश आइरहेको हुनाले मैले यसलाई फेरि एकचोटि दोहोऱ्याउने प्रयास गरिरहेको हुँ। र यो संयोजन 10 प्रकारको बताइएको छ। जुन संयोजनमा मानिसहरू अथवा प्राणीहरू, सत्व प्राणीहरू जकडिएपछि उनीहरू यो संसारको यो जुन चक्रमा चाहिँ घुमिरहन्छ, संसारको चक्रमा रुमलिरहन्छ र अनन्त जुन यो संसार हो त्यसमा चाहिँ डगुरिरहन्छ, भुलिरहन्छ। एकपछि अर्को आफ्नो कर्मअनुसार, आफ्नो संस्कार अनुसार, आफ्नो गति अनुसार पुनर्जन्मको श्रृङ्खला चलिरहन्छ र यो पुनर्जन्मको श्रृङ्खला जुन छ त्यसैलाई नै संसार भनिएको छ। संसरन्तीति संसार हो, निरन्तर बगिरहने कारणले संसार भनिएको हो। र सिद्धार्थ कुमारले यो संसारबाट कसरी मुक्त हुन सकिन्छ, यो संसारमा भएका दुःखहरूबाट कसरी मुक्त हुन सकिन्छ,
भन्ने ज्ञानको खोजी गर्दै गर्दै उहाँले चाहिँ आफ्नै पुरुषार्थ आफ्नै मेहनतले यो चटुवारे सत्य ज्ञानलाई चाहिँ अवबोध गरेर लिनुभयो। यो जुन अवबोध गरेर लिनुभयो त्यसलाई बोध भएको भनियो र त्यो बोध भएको कारणले नै उहाँलाई बुद्ध भनियो। र यसरी बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँले आफूले अनुभव गर्नुभएको आफूले प्राप्त गर्नुभएको यो जुन संसारको यथार्थता ज्ञान हो त्यो सर्वसाधारणको लागि उहाँले बाँड्नुभयो र समस्त सत्व प्राणीको हित सुख कल्याणको लागि उहाँले यी उपायहरू बताउनु भएको छ। र यही क्रममा उहाँले यो संसारमा अल्मलिनु पर्ने जकडिनु पर्ने यो संसारमा भुलिरहनु पर्ने र बारम्बार विभिन्न प्रकारको योनिमा विभिन्न प्रकारको अवस्थामा जन्म लिनुपर्ने कारण के हो भनेर यो 10वटा बन्धनलाई उहाँले बताउनु भएको छ। र ती 10वटा बन्धनहरूमध्ये पहिलो 2टा जसलाई सक्काय दिट्ठी म मेरो भन्ने जुन भावना हो यो म मेरो भन्ने भावना यो म मेरो भन्ने कुरामा टाँसिने स्वभाव त्यसैमा भुल्ने स्वभाव र जेमा पनि मेरो अस्तित्व देखिने जुन स्वभाव हो त्यसले गर्दाखेरि पनि मानिसहरू यो बन्धनमा परिरहन्छन् र संसारको यो चक्रमा चाहिँ घुमिरहन्छन्। पहिलो बन्धनको रूपमा पहिलो संयोजनको रूपमा चाहिँ उहाँले भन्नुभएको छ। र त्यसै गरेर दोस्रोमा आएको थियो विचिकित्सा, त्यसलाई विचिकित्सा पनि भनिन्छ। त्यो भनेको शङ्का उपशङ्का। र आदरणीय दर्शक महानुभावहरू यो शङ्का उपशङ्काको बारेमा पनि मैले गएको एपिसोडमा केही छोटकरी चर्चा गरेको थिएँ। शङ्का उपशङ्का भन्नाले आफ्नो मनमा कुनै प्रकारको सन्देह हुनुलाई पनि शङ्का भनिन्छ। अहिलेको यो शङ्काको परिभाषा भनौँ अथवा शङ्काको अर्थ भनौँ। तर आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले प्रयोग गर्नुभएको यो विचिकित्सा भन्ने शब्दको अर्थमा मनमा उत्पन्न हुने सन्देह कस्तो प्रकारको त भन्दाखेरि यो संसारदेखि संसार विषयमा यो पूर्वजन्मको विषयमा पुनर्जन्मको विषयमा बुद्ध हुनुभयो हो कि होइन भन्ने विषयमा बुद्धले यस्तो अनुपम धर्म देशना गर्नुभयो हो कि होइन भन्ने विषयमा र त्यो धर्मलाई 2600 वर्षदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ कायम राख्नुमा नै अद्वितीय भूमिका निर्वाह गर्नुहुने सङ्घहरूको बारेमा शङ्का उत्पन्न हुनु हो कि होइन भन्ने चाहिँ अन्यल हुनु त्यस्तोलाई शङ्का भनिएको छ। त्यसै गरेर कर्म हामीले काम गर्ने अनि त्यो कामको प्रतिफल हुन्छ कर्म र कर्मफलको बारेमा शङ्का हुनु र चटुवारे सत्य विषयमा शङ्का हुनु प्रतीत्य समुत्पादको विषयमा शङ्का हुनु यी शङ्काहरूलाई विचिकित्सा भनेर भनिन्छ। आदरणीय दर्शक महानुभावहरू र यी कुराहरूमा शङ्का उपशङ्का उत्पन्न हुनाले मनमा एक प्रकारको अन्यल उत्पन्न हुन्छ र त्यो अन्यल हटाएनौँ भने अथवा त्यो अन्यललाई हामीले निराकरण गरेनौँ भने आफूले सोचेको सबै ठिक हो भनेर मिथ्या अथवा त्यसमा गलत किसिमबाट सोचाइ उत्पन्न हुन सक्छ र गलत किसिमको सोचाइ उत्पन्न भएपछि यो सांसारिक स्वभावबाट टाढिने त्यहाँ सम्भावना धेरै रहन्छ र त्यो सांसारिक स्वभाव संसारको नियम प्रकृतिको नियमलाई यथार्थत बुझ्न नसक्नु भनेकै संसारमा फेरि घुमिरहनु पर्ने हुन्छ भनेर यसरी यो विचिकित्सालाई चाहिँ बन्धनको रूपमा अथवा संयोजनको रूपमा लिनुभएको कुरा मैले गएको एपिसोडमा यहाँहरूलाई निवेदन गरेँ। अब त्यसपछि आउँछ तेस्रो संयोजन अथवा तेस्रो बन्धन जसलाई शीलबद्ध परामर्श अथवा शीलबद्ध परामास पालीमा भनिन्छ। यो भनेको शील व्रत कुनै पनि शील कुनै पनि आचरण कुनै पनि व्रत कुनै पनि तीर्थ आदिमा गएपछि अथवा त्यो प्रक्रिया पुरा गरेपछि स्वतः मुक्ति हुन्छ भन्ने धारणा कुनै पनि शील वा व्रतलाई मुक्ति प्रदायक मानेर त्यसमा आसक्त हुनुलाई शीलबद्ध परामास भनेर भनिन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले हाम्रो वरिपरि अथवा हामी आफैले पनि यो अनुभव गरेको हुनुपर्छ कि फलानु तीर्थमा गएपछि, नुहाएपछि, त्यहाँ दान धर्म गरेपछि मुक्त भइन्छ, यो संसारबाट तडेर जान्छ आदि इत्यादि भनी विभिन्न धारणाहरू हामी पाउँछौँ। वास्तवमा यो एउटा भ्रम मात्रै रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ। कुनै पनि शील आचरण किन नहोस्, अब कोही व्रत उपवास बसेर आफ्नो जीवनचर्या गर्नुहुन्छ, व्रत उपवास बस्नु नराम्रो होइन, त्यसले स्वास्थ्यलाई हानि गर्दैन, स्वास्थ्यलाई फाइदा नै गर्छ। तर त्यो व्रत उपवास बस्दैमा म जीवनबाट मुक्त हुन्छु, यो संसार दुःखबाट मुक्त हुन्छु भनेर धारणा लिनु, त्यसैमा आसक्त हुनुलाई नै यो शीलबाट परामर्श भनेको पाइन्छ। त्यसै गरेर मैले अघि निवेदन गरेँ, तीर्थ गर्नु, कुनै देवस्थानमा जानु, कुनै प्रकारका कर्मकाण्ड गर्नु, सबैबाट चाहिँ यो संसारबाट मुक्त हुन्छ भन्ने धारणा राख्नु र त्यसमा आसक्ति हुनुलाई शीलबाट परामर्श, जुन कि एक प्रकारको बन्धन हो, जुन कि एक प्रकारको संयोजन हो। र जबसम्म त्यो बन्धनमा, त्यो संयोजनमा रुमल्लिरहन्छौँ, तबसम्म यो संसार चक्रबाट उम्किनु भनेको त्यहाँ सम्भावना नै रहन्न। त्यसले जकडेर बाँडिराख्ने भएको कारणले नै बन्धन बनिएको हो। त्यो संयोजन गरेर राख्ने भएको कारणले नै यो संयोजन बनिएको हो। तसर्थ यो तेस्रो भयो। अब यो पहिलो, दोस्रो, तेस्रो यो तीनवटा संयोजन, सकाय दिति, विचिकित्सा र शीलबाट परामर्श, यो तीनटा संयोजन कतिखेर हट्छ त भन्दाखेरि जब मानिसले अथवा जब प्राणीले, अब प्राणी त यहाँ फेरि यो अपाय दुर्गतिका प्राणीहरूले त यो अभ्यास गर्ने सम्भावना नै छैन। मनुष्यदेखि अब देवलोक ब्रह्मलोकसम्मका सत्वहरूले अभ्यास गरेमा, प्रयास गरेमा त्यो तीनटा संयोजनबाट मुक्त हुन सकिन्छ। त्यसलाई श्रोतापत्ति अथवा श्रोतापन्न भनेर भनिन्छ, अथवा भनौँ श्रोतापत्ति मार्ग र फलबाट यो तीन प्रकारका संयोजनलाई चाहिँ निर्मूल रूपमा चाहिँ हटाउन सकिन्छ। अब यहाँ भगवान बुद्धले के भन्नुभएको छ यो सूत्रमा, यो संयोजनमा चाहिँ मजा मान्ने र अर्को यो संयोजनमा विरक्तता हुने। संयोजनमा मजा मानियो, संसारमा पुनः पुनः दोहोरिएर चाहिँ जन्मिने हुन्छ, र त्यसमा विरक्तता हुनु भनेको अहिले भर्खर मैले भने जस्तै यो श्रोतापट्टि मार्ग फलले तीनटा संयोजनलाई चाहिँ काटेपछि त्यसमा एक प्रकारको विरक्त भावना आउँछ र त्यस गर्दाखेरि श्रोतापन्न अवस्था आइसकेपछि अब उसले बढीमा 7 जन्म मात्रै लिए पुग्छ भनिएको छ। र बढीमा 7 जन्म लिएर त्यही दौरानमा, त्यो 7 जन्मको दौरानमा अरू संयोजनहरू पनि, अरू बन्धनहरू पनि त्यहाँबाट मुक्त भएर त्यसबाट विरक्तता प्राप्त गरेर स्थायी सुख शान्ति निर्वाणमा पुगिन्छ भनेर भन्नुभएको छ। अब यो तीनवटा संयोजनको मैले यहाँहरूलाई निवेदन गरेँ। अब बाँकी संयोजन चौथोमा आउँछ कामछन्द। कामछन्द भनेको, काम भनेको अब यसको पनि, यो शब्दको पनि विभिन्न अर्थहरू छन्। हामीले गर्ने काम, त्यसलाई पनि काम भनिन्छ। अर्को यो भौतिक पदार्थमा, भौतिक सुखमा भुल्नु र भौतिक सुखको चाहना गर्नु, त्यसलाई पनि कामको इच्छा अथवा कामछन्द भनेर भनिन्छ। त्यसै गरेर प्रिय व्यक्ति, प्रिय वस्तु, त्यस्तै प्रिय स्थितिलाई आदि प्राप्त गर्न र काम वासनाको तीव्र आसक्तिलाई कामछन्द भनेर भनिएको छ। काम मैले अघि निवेदन गरेँ, भौतिक पदार्थहरू र छन्द इच्छा। यसरी भौतिक पदार्थ, भौतिक वस्तु, प्रिय व्यक्ति, प्रिय वस्तु, प्रिय स्थितिलाई कामना गर्नु र त्यसमा आसक्ति हुनुलाई कामछन्द भनिन्छ भने पाँचौँमा छ पटिघ अथवा प्रतिघ पनि भनिन्छ, जसलाई अप्रिय व्यक्ति, वस्तु, स्थिति आदिलाई हटाउने
र हटाउनको लागि ती प्रति उत्पन्न गरिने तीव्र द्वेष। अब यसलाई छोटकरीमा भन्नु पर्दाखेरि बदलाको भाव, रिसको भाव, प्रतिहिंसाको भाव, यसरी यो अति किसिमबाट चाहिँ द्वेष उत्पन्न हुनुलाई प्रतिघ अथवा पटिघ भनिन्छ। र त्यो प्रकारको बदलाको भाव, अरूलाई हानि गर्ने जुन मानसिक स्वभाव हो, त्यसले गर्दाखेरि पनि मानिसलाई एउटा बन्धनमा बाँधिएको हुन्छ, एउटा संयोजनभित्र बाँधिएको हुन्छ, जसको कारणले गर्दाखेरि उसले यो संसार चक्रबाट उत्तीर्ण हुन नसक्ने भइरहेको हुन्छ। अब यो पहिलो चिन्ता त श्रोतापट्टि मार्ग र फलले निर्मूल गर्छ। अब यो कामछन्द र यो जुन पटिघ अथवा यसलाई व्यापार पनि भन्ने गरिन्छ कहीँ, र यो व्यापार होइन, ट्रेड अथवा बिजनेस होइन कि व्यापार, हिंसा, प्रतिहिंसा, द्वेष, रिस, बदलाको भावना। अब यो दुईटा चाहिँ कसरी हट्छ त भन्दाखेरि त्यो निर्मूल रूपमा हटाउन त अलि माथिकै स्तरमा जानुपर्ने हुन्छ। तर यो सकृदागामी, यो निर्वाणको 4 तहमध्ये श्रोतापन्न, सकृदागामी, अनागामी, अरहत, यो 4 तहमध्ये दोस्रो सकृदागामीले यसलाई चाहिँ धेरै हदसम्म न्यून गर्छ। पुरै हटाउने होइन, धेरै हदसम्म न्यून गर्छ। र धेरै हदसम्म न्यून गरेर श्रोतापन्नले त्यो चिन्ता पहिलेको चाहिँ काटेकै हुन्छ। अब सकृदागामीको यो कामछन्द र व्यापार अथवा कामछन्द र प्रतिघलाई न्यून स्तरमा चाहिँ घटाएको हुन्छ। त्यसलाई सकृदागामी अथवा सकदागामी भनिन्छ। अब उसले अर्को एक जन्म, बढीमा अर्को एक जन्म लिएर आफ्नो मनभित्रका क्लेशहरूलाई निर्मूल पार्न सक्छ। त्यसपछि अर्को, अब 5वटा बन्धनको कुरा गयो, अर्को 5वटा भनेको बाँकी 5वटा संयोजन अथवा बन्धन भनेको रूपराग, अरूपराग, त्यसपछि मान, अनि बेचैनी, त्यसलाई उटच्च पनि भनिन्छ, र अविद्या। यी 5वटा बन्धनहरू बाँकी छन्। र ती 5वटा बन्धनहरू अब यो सकदागामीले पनि अलिअलि कम त गरेको हुन्छ। तर त्यो कामछन्द र पटिघ अथवा व्यापारलाई चाहिँ धेरै हदसम्म उसले चाहिँ कम गरिसकेको हुन्छ। अब त्यसपछि तेस्रो निर्वाणको तेस्रो तह अनागामी मार्ग र फलले यी 5वटा संयोजनहरूलाई न्यूनीकरण गर्छ, पुरै हटाउन सक्दैन। त्यसकारण अब उसले अनागामी भइसकेपछि धेरै नै क्लेशहरू त हटिसकेकै हुन्छ, अझ पनि बाँकी रहन्छ। त्यसकारण अब अनागामी भएको पुद्गल अथवा अनागामी भएको सट्टो उसले शुद्धावास ब्रह्मलोक भन्ने ठाउँमा चाहिँ जन्म लिन्छ। र त्यहीँबाट ध्यानको प्रभावले त्यहीँ बसेर चाहिँ चित्त निर्मल गर्ने जुन अभ्यास हो, त्यसले चाहिँ क्रमशः यो 5वटा बन्धनलाई, 5वटा संयोजनलाई न्यूनीकरण गर्दै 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 अन्ततोगत्वा पूर्ण रूपमा निर्मूल गरेपछि उनलाई अरहत भनिन्छ। अब अरहतसँग कुनै पनि प्रकारका यी 10वटा संयोजनमध्ये कुनै पनि प्रकारका संयोजन बाँकी रहन्न। अब उनले निर्वाण रूपी स्थायी शान्ति, स्थायी सुखलाई अनुभव गरेको हुन्छ भनेको छ। आदरणीय दर्शक महानुभावहरू, अब जब त्यो निर्वाण रूपी स्थायी सुखलाई, शान्तिलाई अनुभव गरिसकेको हुन्छ भन्नुको अर्थ उसको मनभित्र कुनै पनि प्रकारका अनुसय क्लेशहरू, कुनै पनि प्रकारका दुर्भावनाहरू बाँकी रहन्न। र त्यो बाँकी नरहनु भनेको अब पुनर्जन्मको लागि चाहिँ कारण छैन, अब कारण बन्दैन भन्नुको अर्थ अब पुनर्जन्म त्यहाँ छैन। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, बुद्धको शिक्षामा पुनर्जन्म छ कि छैन,
पूर्वजन्म छ कि छैन भनेर प्रश्न गर्दाखेरि अलिकति नमिल्ने खालको प्रश्न हुन जान्छ। किन छ भनौँ अर्हतलाई रहँ हुँदैन, छैन भनौँ अर्हत नभएसम्म अथवा त्यो क्लेश पूर्ण रूपमा निर्मूल नभएसम्म पुनर्जन्म छ। तसर्थ भगवान बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो अथवा उपासक उपासिकाहरू हो, यो पूर्वजन्म र पुनर्जन्ममा धेरै नअल्झिनु। जबसम्म कारण रहन्छ तबसम्म पुनर्जन्म रहन्छ, हुन्छ नै, र जब त्यो कारणलाई हटाउन सकिन्छ अथवा हटाउँछ तब पुनर्जन्म त्यहाँ निर्मूल हुन्छ भनेर भन्नुभएको छ। र यो स्थायी शान्ति, स्थायी सुख भनेर जुन निर्वाण भनेर भनिएको छ, त्यो प्राप्त गर्न, त्यो अवस्थामा पुग्नको लागि यो बन्धनको कुराहरू हामीले बुझिराख्नु फाइदाजनक नै लाग्छ। किन यो संसारबाट उत्तीर्ण कसरी हुन सकिन्छ? कसैको मनमा यी प्रश्न उठ्यो भने अब त्यसको कारणतिर जानु पर्यो र त्यो कारण थाहा पाइसकेपछि निवारणको उपाय त्यहाँ छ र निवारणको उपाय अपनाएपछि र त्यही अनुसारको व्यवहार भएपछि, त्यही अनुसारको अभ्यास भएपछि त्यो जुन निर्वाण भनेर भगवान बुद्धले देखाउनु भएको छ त्यसलाई कोही कसैले पनि प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले बताउनु भएको निर्वाण बौद्धले मात्रै प्राप्त गर्न सक्छ त्यस्तो कदापि होइन। त्यो निर्वाणलाई अनुभव गर्न सक्ने अबौद्धले सक्दैन, बिल्कुलै होइन। यो बौद्ध अबौद्ध नेपाली विदेशी यो भन्नु त एउटा प्रज्ञप्ति सत्य, व्यावहारिक सत्य मात्रै हो। र त्यही व्यावहारिक सत्यमा पनि विभिन्न प्रकारका पूर्वाग्रहले गर्दाखेरि, विभिन्न प्रकारको मानिसहरूको चरित्रको कारणले गर्दाखेरि एक प्रकारको त्यहाँ साँगुरोपना आउँछ र साँगुरोपना आएपछि त्यहाँ यथार्थ कुरा छुट्छ, भुल्छ। तर यसमा अलिकति हामीले यथार्थतालाई चाहिँ यथार्थताको धरातलमा बसेर हामीले विचार गर्ने हो, त्यसको अध्ययन गर्ने हो, त्यसको निराकरण गर्ने हो भने भगवान बुद्धले बताउनु भएको निर्वाण कसैको पनि पेवा पनि होइन, कसैको एकलौटी विषयवस्तु पनि होइन, सम्पूर्ण प्राणीको लागि सार्वजनीन विषयवस्तु हुन्। सर्ट एउटै मात्रै छ, जसले त्यो निर्वाणलाई अनुभव गर्ने इच्छा गर्छ उसले इमानदारीपूर्वक त्यो प्राप्त गर्ने आचरण गर्नुपर्छ, व्यवहार गर्नुपर्छ, त्यही अनुसारको आफ्नो जीवन पद्धति हुनुपर्छ। भन्नुको अर्थ रागरूपी, द्वेषरूपी, मोहरूपी जुन अनुशय क्लेशहरू कसैको मनभित्र छ भने त्यसलाई बिस्तारै हटाउने प्रयास गर्नुपर्छ। त्यो प्रयास नगर्ने, त्यसको अभ्यासै नगर्ने, तर मलाई निर्वाण चाहिन्छ, मलाई स्थायी शान्ति चाहिन्छ भनेर उसले अनन्त जन्मसम्म प्रार्थना गर्दाखेरि पनि त्यो प्राप्त हुनेवाला छैन, त्यो चाहिँ ग्यारेन्टी। तर जसले इमानदारीपूर्वक जसरी भनिएको हो, जसरी गर्नुपर्ने हो, जस्तो किसिमको व्यवहार हुनुपर्ने हो त्यसलाई अवलम्बन गर्यो भने ढिलो चाँडो उसले त्यो निर्वाणलाई साक्षात्कार गर्छ नै, त्यो पनि ग्यारेन्टिड हो। तसर्थ दर्शक महानुभावहरू, भगवान बुद्धको शिक्षा यो बौद्धहरूले मात्रै सुन्नुपर्छ, यो नेपालीहरूले मात्रै सुन्नुपर्छ, यो नेवारहरूले मात्रै सुन्नुपर्छ भनेर यसरी कुनै पनि जात जातिमा सीमित गर्नु पनि त्यो मूर्खता हो। कुनै पनि बोली भाषामा सीमित गर्न खोज्नु त्यो पनि मूर्खता हो। कुनै पनि भौगोलिक क्षेत्रभित्र सीमित गर्न खोज्नु त्यो पनि मूर्खता हो। मैले यो मूर्खता शब्द किन प्रयोग गरेँ त भन्दाखेरि त्यो यथार्थता कुरा थाहा नपाएपछि मान्छेले चाहिँ अनेक प्रकारका त्यहाँ मिश्रण गरेर अनेक प्रकारका आफ्ना विचारहरू त्यसमा लाडेर मानिसहरूलाई दिग्भ्रमित पार्न सक्छ। र मानिसलाई दिग्भ्रमित पार्नु भनेको त्यो एउटा मूर्खता नै हो। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यसरी भगवान बुद्धले आफू स्वयंले अनुभव गरेर स्पष्टसँग चाहिँ बताइराख्नु भएको यो मार्ग, स्पष्टसँग बताइराख्नु भएको यो फल
र यो उपाय यिनीहरू सबैलाई कुनै पनि पूर्वाग्रह नराखिकन, कुनै प्रकारका भेदभावको भाव नराखिकन इमान्दारीपूर्वक लाग्न सक्यौँ भने यो त्यो कुनै पनि व्यक्तिको, कुनै पनि प्राणीको, कुनै पनि सत्वको सबभन्दा ठुलो उपलब्धि, सबभन्दा ठुलो लाभ हुन्छ। पैसाले पनि दाँच्न सकिँदैन, कुनै पनि भौतिक पदार्थसँग पनि दाँच्न सकिँदैन। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यसरी 10 प्रकारका संयोजनहरूको विषयमा भगवान बुद्धले भिक्षुहरूलाई सतर्क गराएर के भन्नुभयो? भिक्षुहरू हो, 2टा धर्म छन्। एउटा यो संयोजनीय धर्ममा मज्जा मान्नु, बन्धन छ, बन्धनमा बाँडिएको छ, तर पनि मस्तसँग यसैमा रमाएर बस्छु भनेर बस्नेहरू पनि छन्। जस्तो मैले पहिले पनि यहाँलाई निवेदन गरेँ, यस्तो रङ्गीचङ्गी संसार छ, रङ्गीचङ्गी दुनियाँ छ, यस्तो रमाइलो छ, यो संसारबाट बिदा हुन, यो संसारमा फेरि जन्म नलिनु सोच्नु नै नराम्रो छ, सोच्नु नै हुँदैन भन्ने खालका मानिसहरू पनि भेटिन्छन्। यो बन्धनमा मज्जा मान्ने भयो। अनि अर्को धर्म उहाँले के भन्नुभयो? यो संयोजनीय धर्ममा विरक्तता हुनु, अर्थात् त्यसबाट चाहिँ अलग हुन खोज्नु, त्यसमा नडुब्नु, त्यो पनि एउटा स्वभाव छ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यसरी यो संयोजनीय धर्म, संयोजन सूत्रमा अथवा बन्धन सूत्रमा यो अङ्गोत्तर निकाय डुक निपात पहिलो वर्ग कम्मकरण वर्गमा भएका 10वटा सूत्रहरूमध्ये 6ठौँ सूत्र जुन संयोजन सूत्र अथवा बन्धन सूत्रमा उल्लेख गरिराखेको कुरालाई मैले यहाँहरू समक्ष केही व्याख्या गर्ने प्रयास गरेँ। र यसरी यहाँहरूको समय लिनुको अर्थ, यो संयोजन, यो बन्धन वास्तविक रूपमा के हुन् भनेर हामीले थाहा पाइसकेपछि अब त्यसबाट यदि इच्छा गर्नुहुन्छ भने त्यसबाट अलग हुनको लागि हामीलाई प्रेरणा मिल्दछ, र त्यसबाट अलग हुन चाहनुहुन्छ भने उपाय पनि मिल्न सक्दछ। र त्यो उपाय पनि भयो, प्रेरणा पनि भयो, उपाय पनि भएपछि त्यही अनुसारको हामीले चाहिँ व्यवहार, त्यही अनुसारको अभ्यास भएपछि हामी त्यो बन्धनबाट मुक्त भएर, यो संसारको सांसारिक बन्धनबाट नै हामी मुक्त भएर जान सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यी भन्दै गर्दाखेरि यहाँले म फेरि पुनः चाहिँ आग्रह के गर्न चाहन्छु भन्दाखेरि, मानिस भएर जन्मनु भनेको सुलभ छैन, बडो मुस्किलले मानिस जन्म प्राप्त हुन्छ भनिएको छ। भनिएको कारणले मात्रै हामीले मान्नुपर्छ भन्ने छैन, हामीले अन्दाज गर्न सक्छौँ। अब मानिस यो संसारमा, यो विश्वमा कति छ? 60 अरब चान्चुन छ। तर मानिसभन्दा अरू जीव जन्तुहरू, अरू कीट पतङ्ग जीव जन्तुहरूको सङ्ख्या तपाईँले चाहिँ अन्दाजै गर्न नसक्ने गरी भयावह रूपमा चाहिँ हामी पाउँछौँ। अब मानिस चाहिँ थोरै छ, उनीहरू धेरै छ। कारण के त? त्यो कारण खोटल्दाखेरि मानिसको जन्म दुर्लभ छ। तसर्थ यो दुर्लभ मनुष्य जीवनलाई हामीले यदि साकार पार्ने हो, सफल पार्ने हो भने भगवान बुद्धले जुन बताउनु भएको मार्गलाई हामीले अवलम्बन गरेर यो जीवनलाई सफल पार्न सक्छौँ, सार्थक पार्न सक्छौँ, यो सांसारिक दुःखबाट मुक्त हुन सक्छौँ, र त्यसको लागि यो बन्धन जुन संयोजन हो त्यसलाई चिनेर त्यसबाट अलग हुन, यसबाट प्रेरणा मिल्न सक्दछ भन्ने हिसाबले मैले यहाँहरूको समय लिएँ। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।